तपाईहरु सबैमा एलिवेट एकेडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरुको सामु भेक्टर अल्जेब्राको पार्ट 11 भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा मैले भेक्टर प्रोडक्ट, क्रस प्रोडक्ट पढाउने छु र यो भिडियो मुख्यतः कक्षा 10 मा पढिरहनु भएका भाइ-बहिनीहरुलाई अलि बढी इम्पोर्टेन्ट हुनेछ र मलाई आशा छ मैले पढाउने कुराहरु हजुरहरुले बुझ्नु हुनेछ र मैले लेखेका कुराहरु हजुरहरुले आफ्नो कापीमा पनि टिप्नु हुनेछ। ओके ल अब हामी ढिला नगरी आफ्नो टपिक तर्फ लागौं। सो यहाँ सुरुमा के लेखिएको छ 1 नम्बरमा लेखिएको छ भेक्टर प्रोडक्ट भनेर लेखिएको छ। भेक्टर प्रोडक्टलाई हामी के भन्न सक्छौं त क्रस प्रोडक्ट पनि भनेर भन्छौं। ओके ल द भेक्टर प्रोडक्ट denoted by a vector cross b vector of two vectors a vector b vector taken in this order is a vector c vector. So c vector is equal to a vector modulus b vector modulus sin theta. त्यो डट प्रोडक्ट भनेमा के थियो त डट प्रोडक्टमा के थियो त भनेपछि a भेक्टर डट b भेक्टर बराबर के थियो ab cos थीटा थियो भने अब यो भेक्टर प्रोडक्टमा के छ त sin थीटा छ है। c भेक्टर बराबर के छ त ab sin थीटा छ। तपाईले a भेक्टर मोडुलस भन्नुस् अथवा b भेक्टर मोडुलस भन्नुस् अथवा ab भन्नुस् कुरा चाहिँ एउटै हो। a भेक्टर मोडुलस भनेको a नै हो, b भेक्टर मोडुलस भनेको के हो त b नै हो भने बुझ्नु पर्यो। ल सो थीटा being the angle between the vectors a vector and b vector and 0 is less or equal to theta where theta चाहिँ के हुन्छ less or equal to 180 degree। ओके सो अब नम्बर 2 मा के लेखिया छ the support of c vector is perpendicular to the supports of a vector and b vector भनेर बुझ्नु पर्यो। सपोर्ट बारे मैले अगाडिका भिडियोहरुमा पढाइसकेको छु। तपाईहरु त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। ओके त्यसले तपाईलाई सपोर्टको कुरा क्लियर हुन्छ र यो अर्को के थियो सिन्स पनि मैले अघिल्लो भिडियोमा नै पढाएको छु। जुनमा मैले सपोर्ट पढाएको थिएँ त्यही भिडियोमा मलाई लाग्छ मैले सिन्स पनि पढाएको छु र त्यो भिडियो हेर्नु भयो भने तपाईलाई सपोर्टको पनि आइडिया हुन्छ र सिन्सको पनि आइडिया हुन्छ। ल the sense of c vector is such that the trade a vector b vector c vector forms a right-handed system. So यहाँ नोटमा के लेखिएको छ भनेपछि the vector product a vector cross b vector is perpendicular to each of the vectors a vector and b vector भनेर बुझ्नु पर्यो। So now we will study about some important relations. Okay इम्पोर्टेन्ट रिलेशन्स बारे हामीले कुरा गरौं जुन चाहिँ भेक्टरमा प्राय प्रयोग भइराको छ। ओके ल पहिलो रिलेसन के छ a भेक्टर क्रस b भेक्टरको स्क्वायर के हुन्छ त a भेक्टर स्क्वायर b भेक्टर स्क्वायर माइनस a भेक्टर b भेक्टरको होल स्क्वायर। ओके यो हुन्छ यो रिलेसन तपाईहरु याद गर्नुस्। ओके लेख्नुस् कापीमा अनि याद गर्नुस्। सो अब हामी के पढ्छौं त यो प्रपर्टिज बारे पढ्छौं। यो प्रपर्टिजहरु तपाईले भेक्टर प्रोडक्टको प्रपर्टिज अनि यो स्केलर प्रोडक्टको प्रपर्टिजहरु याद गर्नुपर्छ। मैले स्केलर प्रोडक्टको प्रपर्टिज हजुरहरुलाई पढाइसकेको छु र अब यो भेक्टर प्रोडक्टको प्रपर्टिजहरु पढाउँछु जुन चाहिँ तपाईहरुले याद गर्नुभयो भने तपाईलाई यो फाइनल एक्जामिनेसन्सहरुमा एकदमै सजिलो हुनेछ। ओके सो यहाँ प्रपर्टिजमा सुरुमा के लेखिएको छ भनेपछि
नम्बर 1 मा लेखिएको छ द भेक्टर प्रोडक्ट अफ टु प्यारल भेक्टर्स इज अ जेरो भेक्टर सिन्स थीटा इज इक्वल टु 0 और 180 डिग्री साइन थीटा इज इक्वल टु के हुने भयो त 0 नै हुने भयो ओके सो अर्को प्रपर्टिज के हुन जान्छ त द भेक्टर मल्टिप्लिकेसन इज नट कम्युटेटिभ जसरी यो स्केलर मल्टिप्लिकेसन के थियो कम्युटेटिभ थियो कसरी भनेपछि ए भेक्टर डट बी भेक्टर बराबर के हुने भयो त बी भेक्टर डट ए भेक्टर कुरो एउटै हो तर ए भेक्टर क्रस बी भेक्टर अनि फेरि मुख बङ्ग्याएर माइनस बी भेक्टर क्रस ए भेक्टर बराबर हो भन्न चाहिँ पाइँदैन ओके सरहरूले काट्दिनुहुन्छ ओके ल त्यो फरक हो है ए भेक्टर क्रस बी भेक्टर भन्नु अथवा बी भेक्टर क्रस ए भेक्टर भन्नु एकदम फरक हो आकाश पातालको फरक हो ल अब हामी 3 नम्बरको प्रपर्टिजमा हेरौँ 3 नम्बरको प्रपर्टिजमा के लेखेको छ एमए भेक्टर क्रस एनबी भेक्टर यसलाई चाहिँ तपाईले एमए भेक्टर मल्टिप्लाइड बाई एनबी भेक्टर नभन्नु है त्यो प्रोनाउन्सिएसन के हो गलत प्रोनाउन्सिएसन हो त्यसरी चाहिँ पढ्नु हुँदैन त्यो बदमास मान्छेले त्यसरी पढ्छ ज्ञानी बन्नुपर्छ र ज्ञानी तरिकाले पढ्नुपर्छ एमए भेक्टर क्रस एनबी भेक्टर भनेर पढ्नु पर्यो ओके त्यो के को बराबर हुन्छ त त्यो चाहिँ हाम्रो चाहिँ एमएन ए भेक्टर क्रस बी भेक्टर इज इक्वल टु ए भेक्टर क्रस एमएन बी भेक्टरसँग के हुन्छ बराबर हुन्छ अर्थात् एमए भेक्टर क्रस एनबी भेक्टर भन्नु एमएन ए भेक्टर क्रस बी भेक्टर भन्नु अथवा ए भेक्टर क्रस ब्ल्याकेट एमएन बी भेक्टर भन्नु के हो त कुरो एउटै हो भनेर बुझ्नु पर्यो है यति चाहिँ बुझ्नुस् ल जहाँ चाहिँ एमएन भने के हो त स्केलर हो है स्केलर हो म्याग्निट्युड हो भन्ने बुझ्नु पर्यो पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ अब हामी के पढ्छौँ भनेपछि रिलेसन बिट्विन म्युचुअली पर्पेन्डिकुलर युनिट भेक्टर्स पढ्छौँ युनिट भेक्टर भनेको आई क्याप जे क्याप के क्याप होइन आई भेक्टर जे भेक्टर के भेक्टर पनि भनेर भन्न सकिन्छ फर्मिङ अ राइट ह्यान्डेड सिस्टम ल यति चाहिँ अब पढिहालौँ है ल यो नियमहरू चाहिँ याद गर्नुहोस् अलि कन्फ्युजन भए पनि सुरुको त सजिलै छ यसरी आई भेक्टर डट आई भेक्टर के हुने भयो त जेरो भेक्टर हुने भयो जे भेक्टर क्रस जे भेक्टर सरी मैले पनि डट भनिदिएँ त्यो डट भन्नु है क्रस भन्नुपर्छ आई भेक्टर क्रस आई भेक्टर इज इक्वल टु जेरो भेक्टर जे भेक्टर क्रस जे भेक्टर इज इक्वल टु जेरो भेक्टर के भेक्टर क्रस के भेक्टर इज इक्वल टु जेरो भेक्टर आई भेक्टर डट जे भेक्टर इज इक्वल टु के भेक्टर जे भेक्टर क्रस के आई भेक्टर इज इक्वल टु माइनस के भेक्टर जे भेक्टर क्रस के भेक्टर इज इक्वल टु आई भेक्टर के भेक्टर क्रस जे भेक्टर इज इक्वल टु माइनस आई भेक्टर के भेक्टर क्रस आई भेक्टर इज इक्वल टु जे भेक्टर आई भेक्टर क्रस जे भेक्टर इज इक्वल टु माइनस के भेक्टर भनेर तपाईले चाहिँ यी 9वटा रिलेसन चाहिँ याद गर्नु होला है ल चाहिँ अब हामीले चाहिँ के पढ्ने हो भनेपछि ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ भेक्टर प्रोडक्ट पढ्छौँ ओके ल ज्योमेट्रिकली म्याग्निट्युड अफ द भेक्टर प्रोडक्ट ए भेक्टर क्रस बी भेक्टर सच द्याट एबी साइन थीटा हुन्छ इज द एरिया अफ द प्यारालेलोग्राम है यो चाहिँ अब कक्षा 10 मा हुनुहुन्छ भने यो अलिक बुझ्नु हुन्न होला हैन कक्षा 11 मा जानुभयो भने फिजिक्स पढाउने सरले बुझाइदिनुहुन्छ राम्रोसँग बुझाउनुहुन्छ डिपली नै बुझाउनुहुन्छ फिजिक्समा त अब हामीले भन्ने भनेको त माथि सर्फेसको कुरा भन्दिने हो त्यति हो है तपाई कक्षा 11 मा साइन्स पढ्नुभयो भने उहाँ पुरै डिपली नै बुझाइदिनुहुन्छ ओके अब हामीले त अलिअलि सर्फेस कुरा गर्दिन्छौँ जुन अलि एमसीक्यू मा सोधिन्छ है ओके इज द एरिया अफ द प्यारालेलोग्राम constructed on A vector and B vector as the adjacent sides ओके कक्षा 10 मा हुनुहुन्छ भने यति कुरा याद गर्दा पुग्छ इनफ नै हो ल यति प्रपर्टिजहरु तपाई याद गर्नुस् मैले चाहिने भन्दा पनि अलि बढी नै पढाइदिए यो तपाईहरुलाई 10 11 सम्म नै पुग्छ यो प्रपर्टिजहरु कक्षा 10 मा हुनुहुन्छ भने त पुरै बुक भरि नै पाउनुहुन्न यति कुराहरु त त्यति कुराहरु नै मैले पढाएँ मलाई आशा छ मैले पढाएका कुराहरु हजुरहरूले बुझ्नु भएको होला आगामी दिनमा यस्तै इम्पोर्टेन्ट भिडियोजहरु लिएर उपस्थित हुनेछु यस भिडियोलाई लाइक र सब्स्क्राइब पक्कै पनि गरिदिनु होला जसका कारण आगामी दिनमा आउने यस्तै इम्पोर्टेन्ट भिडियोज र नोटिफिकेसन हजुरहरूले मिस आउट गर्नुहुने छैन सो धन्यवाद।